हेलो फ्रेन्ड्स, नमस्ते। आज म तपाईहरुलाई फेसबुकको केही सेटिङ्सहरुको बारेमा बताउन गइरहेको छु। स्पेशली तपाईको प्रोफाइलमा भएको एड फ्रेन्ड्स बटनलाई हटाएर कसरी फलो बटन राख्ने भन्ने कुरा देखाउन गइरहेको छु। यो फलो बटन राख्नको लागि एउटा कन्डिसन छ। त्यो कन्डिसन भनेको तपाई चाहिँ 18 प्लस को हुनुपर्छ। तपाईको एज चाहिँ 18 वर्षभन्दा माथि गर्नुपर्छ। यदि तपाईको एज 18 वर्षभन्दा तलको छ भने तपाईले यो फलो बटन एड गर्न सक्नुहुन्न। यदि तपाईलाई 18 भन्दा कमको हुनुहुन्छ र तपाईलाई फलो बटन चाहियो भने तपाईको फेसबुक प्रोफाइल सेटिङको अबाउटमा गएर तपाईको एजलाई डेट अफ बर्थलाई बढाइदिनु ताकि तपाई 18 भन्दा माथिको होस्। त्यति गरिसकेपछि तपाईले यो फलो बटन तपाईको प्रोफाइलमा राख्न सक्नुहुन्छ। जसको लागि तपाईले सबभन्दा पहिले आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो सेटिङ्समा गएर केही अप्सनहरु चेन्ज गराइसकेपछि फलो बटन ल्याउन सकिन्छ। जसको लागि म अहिले मेरो फेसबुक एकाउन्टको प्रोफाइलमा गइसकेको छु। यो मैले टेस्टी नाम राखेको छु। मेरो यो टेस्ट एकाउन्ट हो। जस्ट टेस्टिङको लागि क्रिएट गरेको एकाउन्ट टेस्ट एकाउन्ट हो। यसमा चाहिँ तपाईले सेटिङमा जानको लागि एकदम टप राइट कर्नरमा एउटा ड्रप डाउन बटन छ, जसमा क्लिक गरेपछि तपाईले सेटिङ्स एन्ड प्राइभेसी अप्सन देख्नुहुन्छ र त्यसमा तपाईले क्लिक गर्नु र त्यसमा क्लिक गरेपछि फेरि तपाई सेटिङ्समा क्लिक गर्नु। जब सेटिङमा क्लिक गरिसकेपछि तपाईको सेटिङ्सहरु तपाईको एकाउन्टको सेटिङहरु लोड भएको हुन्छ। जसमा हामी अब प्राइभेसीमा जाउँ। यो प्राइभेसीमा क्लिक गरौँ। प्राइभेसीमा क्लिक गरेपछि आएको अप्सनहरुमा यही तल स्क्रोल गरौँ। स्क्रोल गरिसकेपछि तपाईले हाउ पिपल क्यान फाइन्ड एन्ड कन्ट्याक्ट यु, यो सेक्सन अन्तर्गत हु क्यान सेन्ड फ्रेन्ड रिक्वेस्ट मा अहिले चाहिँ एभ्रीवान छ। डिफल्ट सेटिङ एभ्रीवान छ। त्यसलाई हामी चेन्ज गर्नुपर्ने हुन्छ। जसको लागि हामी एडिटमा क्लिक गरौँ र आएको ड्रप डाउन बक्समा क्लिक गरेर फ्रेन्ड्स अफ फ्रेन्ड्समा क्लिक गरौँ र क्लोज गरौँ। यसले के गर्छ भने तपाईको प्रोफाइलमा भएको एड फ्रेन्ड्स बटनलाई हटाउँछ। जसलाई हामी के गर्छौं भन्दा फलो बटनले रिप्लेस गर्छ। अब फलो बटनलाई रिप्लेस गर्नको लागि तपाई अर्को अप्सनमा जानुपर्ने हुन्छ, जो कि पब्लिक पोस्ट। यहाँ क्लिक गर्नु। पब्लिक पोस्टमा क्लिक गरेपछि तपाईको फर्स्ट अप्सन हु क्यान फलो मी को सेटिङ्समा अहिले चाहिँ फ्रेन्ड्स छ। डिफल्ट सेटिङ फ्रेन्ड्स छ। यसलाई तपाईले चेन्ज गर्नुपर्ने हुन्छ पब्लिकमा। जब यति दुई अप्सन तपाईले चेन्ज गरिसकेपछि चाहिँ तपाईको फलो बटन आइसक्यो तपाईको प्रोफाइलमा। यसलाई एकपटक चेक गरौँ। चेक गर्नको लागि तपाईको प्रोफाइलमा जानु। यसमा क्लिक गर्नु। तपाईको यो प्रोफाइल पिक्चर भएको र प्रोफाइल नाम भएको ठाउँमा क्लिक गरेपछि तपाईले यो 3 डट एडिट प्रोफाइलको साइडमा रहेको 3 डटमा क्लिक गर्नु। यहाँ भ्यू एज भन्ने एउटा अप्सन छ। यो भ्यू एज अप्सनले के गर्छ भने तपाईको प्रोफाइल अरु युजर्सहरुले हेर्दाखेरि कस्तो देखिन्छ त भन्ने कुरा स्याम्पल हेर्नको लागि, प्रिभ्यू हेर्नको लागि युज गरिन्छ। जस्तै मैले यहाँ क्लिक गरे र तपाईको अहिले एउटा रिफ्रेश गरौँ ताकि त्यो अप्सन एक्टिभेट भएको थिएन। अहिले हेर्यो फलो बटन। अब तपाईको यहाँ आइसक्यो फलो बटन। अब यसलाई हामी तपाईले क्लिक गर्न मिल्दैन। जो जस्ट प्रिभ्यू हो, अरूले हेर्दा कस्तो देखिन्छ भन्ने कुरा देखाउनको लागि मैले यसलाई एडिट गरे। एकपटक म मेरो पर्सनल एकाउन्ट मा गएर चेक गर्छु। जस्तै तपाईको एड्रेस बारमा facebook.com/टेस्टी टेक्नो यो चाहिँ यो
नेमबाट मेरो यो टेस्ट एकाउन्ट चाहिँ एक्सेस गर्न मिल्छ। टेस्टी टेक्नो मैले इन्टर गरेँ। ल यो चाहिँ मेरो नयाँ टेस्ट एकाउन्ट हो जसमा अहिले चाहिँ फलो बटन छ। यसमा जो कोहीले पनि क्लिक गरेर फलो गर्न सकिन्छ, क्लिक गरेर अनफलो पनि गर्न सकिन्छ। यो भयो कसरी फलो बटन राख्ने। तपाईँको फलो बटन आइसक्यो। एकपटक म रिभर्स सेटिङ फेरि डिफल्ट सेटिङ गराएर हेर्छु, ताकि यसमा एड फ्रेन्ड्स यो फलो हटेर एड फ्रेन्ड्स बटन आउँछ कि आउँदैन एकपटक हेरौँ। त्यसको लागि म पहिलेकै मेरो टेस्ट एकाउन्टमा जान्छु र सेम प्रोसेस रिपिट गर्छु। ड्रप डाउन बक्स क्लिक गरौँ, सेटिङ्स एन्ड प्राइभेसी, त्यसपछि सेटिङ्स र फेरि हामी के गर्छौँ प्राइभेसीमा क्लिक गर्छौँ र थोरै तल सारेर हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट को फ्रेन्ड्स अफ फ्रेन्ड्सलाई एडिट गराएर डिफल्ट सेटिङ एभ्रिवानमा चेन्ज गराइदिन्छौँ। त्यसपछि अर्को फेरि पब्लिक पोस्टमा गएर पब्लिकलाई हटाएर चेन्ज गराइदिन्छौँ र एकपटक यसलाई रिफ्रेस गराइदिउँ ताकि यो सेटिङ चाहिँ एक्टिभ होस्। र फेरि म त्यसमै गएर अहिले हेर्नु यहाँ चाहिँ फलो बटन छ, म यसलाई एकपटक रिफ्रेस गराइदिन्छु। ल यहाँ अहिले फेरि के आयो, एड फ्रेन्ड बटन आयो। यसरी हामी चाहिँ एड फ्रेन्ड बटनलाई हटाएर फलो बटनमा कन्भर्ट गर्न सकिन्छ। यो चाहिँ मेरो डेस्कटपमा भयो। कम्प्युटरमा कसरी गर्ने भन्ने कुरा भयो। अब चाहिँ तपाईँलाई मोबाइलमा कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। अब चाहिँ म तपाईँहरूलाई मोबाइलमा कसरी सेटअप गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। यो विशेष गरी एन्ड्रोइड डिभाइसेसको लागि हो। यो चाहिँ मेरो एन्ड्रोइड डिभाइसेस भयो। म अब यसमा मेरो फेसबुक लगइन गर्छु। यसको लागि मेरो यहाँ फेसबुक छ। यो फेसबुक भयो मेरो। यसमा यो मैले अलरेडी लगइन गरेको भएर यो अलरेडी लगइन भयो। यसमा चाहिँ यो हाम्रो सेम टेस्ट एकाउन्ट हो मेरो। यसको यो टप राइट कर्नरमा 3 ड्यासेस छ। यो मेनु बार हो। यसमा तपाईँले क्लिक गर्नु, त्यसपछि स्क्रोल डाउन गरेर सेटिङ्स एन्ड प्राइभेसीमा क्लिक गर्नु, त्यसपछि फेरि सेटिङमा क्लिक गर्नु, त्यसपछि यसलाई स्क्रोल डाउन गरेर अडियन्स एन्ड भिजिबिलिटी सेक्सन अन्तर्गत तपाईँले दोस्रो अप्सन हाउ पिपल फाइन्ड एन्ड कन्ट्याक्ट यु यसमा क्लिक गर्नु र अब यसमा आउने पहिलो अप्सन हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट, यसमा एभ्रिवान डिफल्ट सेटिङ छ। यसलाई चेन्ज गरेर फ्रेन्ड्स अफ फ्रेन्डमा टिक गराइदिनु। त्यसपछि यसलाई ब्याक जाने फेरि सेम अडियन्स एन्ड भिजिबिलिटी सेक्सन अन्तर्गत यहाँ तल फलोवर्स एन्ड पब्लिक कन्टेन्टमा क्लिक गर्ने। त्यसपछि त्यो पहिलो अप्सन हु क्यान फलो मी यो अप्सनमा अहिले फ्रेन्ड्स छ डिफल्ट, यसलाई चाहिँ पब्लिक गराइदिने अनि ब्याक जाने। अब यसलाई चेक गर्नको लागि तपाईँले आफ्नो प्रोफाइलमा जानु पर्यो। मैले यहाँ क्लिक गरेँ अनि तपाईँको प्रोफाइलमा गइसकेपछि तपाईँको 3 डटमा गएर भ्यू एज, यहाँ छ भ्यू एज, यसमा क्लिक गर्ने। यसमा तपाईँले देख्न सक्नुहुन्छ यो फलो बटन। यसरी चाहिँ तपाईँले तपाईँको प्रोफाइलमा एड फ्रेन्ड्स बटनको सट्टामा फलो बटनलाई राख्न सकिन्छ। यदि यो भिडियो तपाईँलाई युजफुल लाग्यो भने प्लिज लाइक बटनमा क्लिक गरिदिनु होला, सेयर गरिदिनु होला अनि फ्युचर भिडियोको लागि तपाईँहरूले सब्सक्राइब गरेर राख्नु होला। थ्याङ्क यू।